पहिलो अघि हामीले फलामे पुल तर्यौ, यो दोस्रो ढोकाफेदी पुल भयो, यो त अस्ति नै निर्माण सम्पन्न भएर यहाँ सुचारू भइसकेको छ भने हो, यहाँ चाहिँ पूर्ण मात्रामा यो चाहिँ फिनिसिङ नै पिच भइसकेका पाउँछौँ हामीले। अघि मानेदेखि यहाँसम्म पिच भइसकेको रहेछ ल, र ठ्याक्कै हामी हुमाने भन्ज्याङमा आइपुगेका छौँ र एकदम दमदार बाटो मानेदेखि फाकेलसम्मको जुन बाटो पनि पुननिर्माण हुने र प्यारी बाटोमा आइसकेका छ। बिहान भइसकेका छ, 9:05 गइसकेका छ र हजुरले लास्ट भिडियोमा प्यारीलाई जुन ठोकिएको कुरालाई फेरि पुनः ठेगानमा ल्याएर यहाँ पार गरिएको थियो भने आजको यात्रा हाम्रो फेरि हेटौँडाको हुनेवाला छ, किनभने 10-12 दिन 15 दिन पछिको यहाँको बसोबास पछिको हाम्रो यात्रा फेरि यहाँबाट अब हेटौँडाको हुन्छ। र पहिला फेरि हिजो जानुपर्ने छ त्यहाँ बिल्डिङलाई, हिजो राति भएको भएर बिल्डिङ पाइएको थिएन हाम्रो यसको जुन इन्सुरेन्समा दिनको लागि। र फाइनल भनौँ न, फाइनल हाम्रो खोज इन्जिनियरिङ सर्वेयर सरको चाहिँ अफिस यहाँ यो भित्र एलआरआई स्कुल भनौँ न, यो पुरानो नैकापतिरको साइडमा रहेछ भने हाम्रो सर्वेयर सरलाई भेटेर अन्तिम भनौँ न अन्तिम बिल र अनि त्यसपछि अन्तिम कोटेसन बिल र अनि उहाँले फोटो खिच्ने काम सकाएर अब फेरि हेटौँडाको यात्रा एकछिन उहाँलाई कुर्नुपर्ने भएको भएर प्यारीलाई धुलाउने भनौँ न नुहाउने काम पनि गरियो, नुहाउने काम पनि गरियो हाम्रो शिवज्योति अटो सेन्टरमा र अनि उहाँलाई भेटेर फाइनली त के भन्ने, 2:45 भइसक्यो, 8 बजेदेखि हिँडेको, अलिकति उहाँको व्यस्तताले गर्दाखेरि ठ्याक्कै यो बल्खु चोकमा आइपुगिसकेको छु। अब यहाँबाट हामी ठ्याक्कै दक्षिणकालीको बाटो जानको लागि, यता बाटो क्लियर छैन कि क्या हो, फेरि यता साइड लाग्नुपर्छ, यहाँनिर साइड लगाउँ अनि त्यसपछि हामी अब भनौँ न मैले आज अब यो फाकेल हुमानेको बाटो जुन निर्माणधीन थियो नि बनेर चाहिँ नि अब कति बाटो सम्पन्न बनी सम्पन्न भयो त्यस त्यस विषयमा पनि हामी क्लियर हुन्छौँ, त्यस विषयमा चाहिँ नि अपडेट लिँदै अनि हामी हेटौँडा पुग्छौँ आजको यो यात्रामा हामी। त्यो हुनाले गर्दाखेरि म यो बल्खु आइपुगेको छु, होइन भने चन्द्रगिरीको बाटो पनि जाउँ कि भन्ने सोचेको थिएँ। चन्द्रगिरीको हिजोको पानी पऱ्यो नि त यहाँ, हिजो पानी परेर चाहिँ अलिअलि हिउँ परेको थियो र जाउँ कि भन्ने सोचेको थिएँ, तर अलिअलि मात्र थोरै धेरै होइन, त्यसको विषयमा त्यो भयो भने हामी अब यो फाकिल हुमानेको अपडेट लिँदै आज हेटौँडा पुग्छौँ। ढिला भइसकेको छ, ठ्याक्कै अब 3 बजे यो बल्खु चोकमा आइपुगेको छ भने हजुरलाई बाटो देखाउँदै अनि म लिएर जानेछु प्यारीको नयाँ काचुली फेरिसकेपछि हामी फाकेल हुमानेलाई अपडेट लिँदै अनि अगाडि बढ्छौँ। र हामी अब यो चोबा डाँडाबाट तल झर्दैछौँ अनि अब यहाँबाट भनौँ न हाम्रो बल्खुसम्म, बल्खुदेखिबाट दक्षिणकाली त होइन जे होस् फर्पिङसम्मको बाटो त जुन पहिलेदेखि नै राम्रो हो, त्यसमा पनि जुन अलिकति पाथोलहरू अलिकति बिग्रेको बाटोहरूलाई पुनः चाहिने पिच भइसकेको छ हामीले। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले अपडेट दिने प्रयास गरेका थिएँ, जुन अलिअलि बिग्रेको थियो भनौँ न हाम्रो तौदहदेखिबाट माथि लागेपछि चालना खेल अनि बाँसबारी एरियातिर जुन जङ्गलको एरियामा अनि त्यसपछि माथि को एरियामा चाहिँ अलिकति बिग्रेको थियो भने त्यो सम्पूर्ण फर्पिङसम्म नै अलमोस्ट पुनः पिच भएर बाटो फिलिली हामीले पाउँछौँ भने हामी ठ्याक्कै यो मन्जुश्री पार्क जलविनायक मन्दिर जाने चाहिँ नै ठ्याक्कै यो जक्सनमा आइपुगेका छौँ। यदि माटोलोबाट आएको भए हामी नखु हुँदै अनि यो वेबाट निस्किन्थ्यौँ भने अहिले हामी अब यता कलङ्कीतिरबाट आउने भएको भएर बल्खुबाट इन्टर गरेर अनि हामी आइपुगेका छौँ ठ्याक्कै अगाडि यो सुक्खा बन्दरगाह जुन भनौँ न इन्टरनेसनल एयरपोर्टको भोलिको सम्भाव्य भएको ठाउँको लागि चाहिँ यो बन्दरगाह यहाँ बनेर रेडी भएको छ। र अगाडि आयो एकजना सब्सक्राइबर दक्षिणकाली नगरपालिकाको गेटबाट हामी अब इन्ट्री गरेका छौँ
अब हाम्रो यात्रा यो फर्पिङ हुँदै अनि फाखेल हुमाने हुँदै अनि हेटौडा तर्फ अगाडि बढ्दै छ तर हामी थाके यो अघि दक्षिणकाली महानगरपालिका हैन कि नगरपालिका बाट एन्ट्री गरेर अनि यो खरे भनौं न यहाँ चाहिँ नि त्यहाँ अघि रोग्या ठाउँमा पानी पाइया थिएन त्यो भनाले यहाँ पानी लिन आइयो अब पानीलाई यहाँ राखौ पानी पिउँदै जानु पर्छ हैन त्यसपछि आएर र भनौं न अब यहाँबाट कन्टीन्यू अगाडि बढ्नु पर्छ पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ कि पानी छिटाइसकेको छ पानी परे त झन् रमाइलो हुन्छ केही छैन र जस पानी पर्ला पर्ला जस्तो भयो फेरि घाम झुल्क्या छ है हामी ठ्याक्क अब यो बाँसबाडी हात्तीवन हुँदै अब यो सतीखेल आइपुग्न लाग्यो 2 किलोमिटर बाँकी छ सतीखेल आइपुग्नलाई अनि त्यसपछि आएर शेष नारायण को चाहिँ नै सामुन्य भएर अनि हामी फर्पिङ चोक पुग्छौँ र त्यहाँबाट अनि हामी राइट लाग्छौँ दक्षिणकाली तर्फ हामी अगाडि जाँदैनौँ फर्पिङको ठ्याक्कै फुटबल ग्राउन्ड खेलकुद मैदान रहेको छ त्यहाँ र फर्पिङ चेकपोस्ट पनि रहेको छ हामी त्यहाँबाट अनि राइट लाग्छौँ अब जुन हाम्रो भनौँ न स्थानीय मैले मेरो यो फाकिलो मानेको बाटोको भिडियो बनाउँदाखेरि हरेक समय भन्ने गर्छु हाम्रो दिनेश सर हुनुहुन्छ ट्राफिक प्रहरीमा चाहिँ नि कार्यरत पनि हुनुहुन्छ उहाँ र उहाँको घर त्यहाँ स्थानीय भएको हुनाले उहाँलाई मैले सोधेको थिएँ कन्फर्मेसनको लागि यो बाटो अब के छ सुचारु छ कि छैन के छ कसो छ भन्दाखेरि सुमोहरूको लागि चाहिँ अहिले खोलिसकेको छैन तर प्राइभेट गाडीहरू बाइकहरू जानलाई चाहिँ जानलाई क्लियर छ भन्नुभएको छ भने अब हेरौँ बाटो त क्लियर छ भन्नुभएको छ बाटो के कतिको प्रगति कार्य प्रगति के भएको छ त्यो हजुरहरूलाई अब हामीले भनौँ न हजुरहरू मसँगै गएर हेरेर यसको हामीले अपडेट लिने छौँ पक्कै पनि र हामी ठ्याक्कै यो फर्पिङको चेकपोस्ट आइपुगेका छौँ होइन र यहाँबाट अब यहाँ बाटो बन्दै रहेछ यो फाकिल हुँदा बाटो छ होइन क्लियर छ नि बन्द छैन नि धन्यवाद र यहाँ भनौँ न बाटो बनाउँदै गरेको हुनाले अनि अलिकति बाटो क्लियर हुँदैन नि त वान वे जस्तो भएको छ त्यही भएर अलिकति बस आएको भएर मैले यहाँ साइड दिनु पर्यो अलिकति अगाडि गएर च्यापेर र अब हाम्रो भनौँ न ट्राफिक प्रहरी साहबलाई पनि सोधियो यहाँ ठ्याक्कै फर्पिङ चेकपोस्टमा ड्युटी अनड्युटी ट्राफिक सरलाई र बाटो क्लियर छ नि भनेर सोद्धाखेरि छ भनेर मुन्टो हल्लाउनु भएको छ भनेपछि अब बाटो क्लियर छ हामी यो बाटोको आनन्द लिँदै अब सुमोहरू चलेको छैन भनेपछि जस बाटो क्लियर हुन्छ भनौँ न भन्नाले त्यस्तो ट्राफिक जाम हामीले पाउँदैनौँ प्राइभेट गाडीहरू त खासै धेरै त्यस्तो चल्दैन नि त त्यो हुनाले जस बाटो आनन्दको यात्रा हुन्छ भन्ने आशा गरौँ र बाटो पनि आनन्दकै बनिसकेको छ भन्ने आशा गरौँ र भनौँ न अब यो उकालो चाहिँ अझ पनि बनाउन सुरु गरिया छैन तर यहाँबाट अलिकति अब लगभग 2-500 किलोमिटर अगाडि गइसकेपछि चाहिँ सायद बाटो खन्ने बाटो जुन हाम्रो यो मापदण्ड अनुसारको चाहिँ जति चौडाइको बाटो चाहिने हो त्यसको खनाइ खन्ने र बाटो ट्र्याक बनाउने काम भइसकेका छ भन्ने आशा गरौँ र कतिपय ठाउँमा त पिच पनि भइसक्यो होला किनभने पिच गर्नकै लागि उतापट्टि जुन घुमाने भन्ज्याङदेखिबाट सुरुवात भएको पिच कहाँसम्म बनाएको छ त्यो अगाडि हामीले पाउँदैन छौँ अब यो भनौँ न यो यति एरिया चाहिँ अब यो यहाँ गुम्बाहरू पनि भएको हुनाले गर्दाखेरि र यो बस्तीहरू पनि धेरै भएको एरियामा चाहिँ यहाँ अहिलेसम्म सुरुवात यहाँसम्म गरिहाल्छ अगाडि देखिसकेका छ सुरुवात गरिसकिएको चाहिँ अपडेट र यहाँ चाहिँ चाइनिज दुबो भनौँ न को त्यो गरिहाल रहेछ बाटो साँगुरो छ रोकेर राख्छन् अलिकति साइड मिलाउँदैनन् अलिकति बरु अलिकति हिँड्नु परे पनि बाटो क्लियरेन्स हुने हिसाबमा
राख्नु पर्छ भन्ने ज्ञान ट्याक्सी आयो एउटा फेरि जस यहाँ पनि भन्नु नि माथि माथि अब यो बाटो बस्ती माथि बस्तीहरुमा पुर्याउनलाई हो कि सायद यो अल्टरनेट रुट भन्नु न यो बस्ती भएको एरियालाई छोडेर अनि माथिबाट बाटो बनाउन लाग्को पनि हुन सक्छ यो बाटोको अल्टरनेट रुट भन्नु न यहाँ ढुङ्गाहरु चाहिँ नै गरिएको छ भने जय गणपति बाप्पा मोरिया प्रणाम प्रभु यहाँ चाहिँ हाम्रो स्वाकृति भएको भन्नु न स्वाकृति भएको गणेश भगवान गणपति बाप्पा हुनुहुन्छ अवस्थित अलाई प्रणाम गर्नै पर्छ र भनौँ न अघि मैले भनिहालेँ अब जहाँबाट हामी फर्पिङबाट आएपछिको त्यो उकालो कटेर लगभग 5-6 मिटर 1 किलोमिटर राखिदिउँ न मोटामोटी होइन त्यतिमा चाहिँ काम भएको थिएन र त्यहाँ पनि अब सुरुवात भइसक्यो भने अल्टरनेट रुट मैले अघि भनिहालेँ सिधै जानलाई बस्ती गुम्बा एरियालाई चाहिँ नाश नहोस् त्यसलाई चाहिँ त्यसलाई त्यो विस्थापित गर्न नपरोस् भन्नको लागि चाहिँ अल्टरनेट रुट जस्तो बनाइएको छ भने यहाँ पनि अब यसलाई अल्को बनाउने हो कि अब एक रुट यताबाट वान वे यताबाट जाने वान वे उताबाट आउने जस्तो बनाउने काम पनि यहाँ भइरहेको हामीले देख्न पाएका छौँ ल अलमोस्ट अब उताबाट त भनौँ न उमाने भन्ज्याङदेखिबाट त यता कति किलोमिटरसम्म त पिज्ने भइसकेको छ त्यो अहिले हामीले अपडेट लिने नै छौँ पक्कै पनि र भनौँ न यो धमाधम अब बाटो चौडाइ बढाउने काम चाहिँ धमाधमै भइरहेको छ क्या बाटो चौडाइ जतिको बाटो चाहिने हो होइन पहिला यही बाटो कति साङ्गुरो सानो थियो एउटा गाडी दुईवटा गाडी पास भए तापनि साङ्गुरो थियो अलिकति पास लिनलाई पनि अप्ठ्यारो थियो भने अहिले चाहिँ नै दुईवटा गाडीलाई मजाले पास हुनको लागि दुईवटा बस भनौँ न होइन दुईवटा बस दुईवटा ट्रक जे जे आए पनि तिनटै आए पनि एउटाले पार्क गरेर साइड लगाएर राखेको भए तापनि त्यसलाई पास मिल्ने हिसाबको बाटो चाहिँ नै धमाधम भइरहेको छ अघि हाम्रो त्यहाँ लगभग 1 किलोमिटर नै राखिदिउँ त्यो बाहेकको यतापट्टि भने चाहिँ त्यो त्यसको पनि विस्थापित भइसकेको छ भने चाहिँ अब कुनै बाँकी नै छैन सम्पूर्ण भइसकेको छ र यसको साइडमा जुन एज युजल होइन माथिबाट पहिरो नखसोस् अनि पहिरोले बाटो डिस्टर्बेन्स नगरोस् भन्नको लागि चाहिँ नै वाल बनाउने काम धमाधम भएको छ वाल बनाइराखेको छ भने बाटो यहाँ काम भइरहेको छ त्यही हुनाले गर्दाखेरि डिस्टर्बेन्स आउन सक्छ भन्ने कुरो हो मैले बारम्बार मैले भन्ने गर्छु नि हजुरहरूलाई काम भइरहेको हुन्छ त्यसले गर्दाखेरि डिस्टर्बेन्स आउन सक्ला है बाटोमा बाटो त अब क्लियर नै छ भन्ने कुरोको कुरो हो तर गाडीहरू चलिरहेको छ गाडीहरू चलिरहेको छ त्यसमा कुनै डाउट छैन तर भनौँ न काम कार्य प्रगति चाहिँ धमाधम भएको छ जुन यो यो नजारा जुन यो साइडको वालहरू लगाउने काम चाहिँ हामीले उता फाकेल हुमानेमा देखेका थियौँ लगभग 4-5 महिना अगाडि भने अहिले अब उताबाट त्यो सम्पूर्ण सकिएर बाटो ट्र्याक खोलिएर अनि त्यसपछि अब अहिले त उता पिच भइसकेको छ भने यहाँ चाहिँ बाटो चौडाइ बढाएर अनि त्यसपछि साइडमा जुन चाहिने हो सिस्टमले वाल पहिरो नजाओस् भन्नको लागि त्यो हुने काम चाहिँ यहाँ पहिरोको हामीले देख्न सक्छौँ भने काम भइरहेको हुनाले यहाँ अब चाहिने मिक्सरहरू यो त्यो होइन अब काठ अब यहाँ किला सिलाको पनि डर हुन्छ क्या किलाहरू राखिया हुन्छ नि त फर्मा शर्मामा त्यो हुनाले गर्दाखेरि त्यो किलामा पऱ्यो भने अर्को तनाव हुन्छ फेरि पञ्चेट हुने तनाव हुन्छ र पानी माथिको मौसम कालो बादल हेर्दाखेरि त ठुलै पानी पर्ला जस्तो छ तर त्यस्तो ठुलो पानी पर्न सकेको छैन अघि हामीले उता चाहिँ अलिअलि छिटाएको देखाएको थियौँ भने यहाँ पनि छिटाइ नै रहेको छ बिचमा घाम देखाएको थियौँ भने माथितिर चाहिँ पानी परिरहेछ कि भन्ने अनुमान लगाउन सकिन्छ र हामीले पनि अगाडि गइसकेपछि पानी परेको देख्न सक्छौँ कि भन्ने आशा गरौँ पानी पऱ्यो भने जस अब 1-2 दिन पानी पऱ्यो भने तपाईँको हाम्रो भनौँ न मौसम क्लियर हुन्छ र गर्मी लाग्छ र यो जुन रोग व्याधिहरू हुन्छ नि रोग व्याधिहरू सबै हट्छन् भनौँ न एक किसिमले र यो सेतीदेवी माध्यमिक विद्यालय ठ्याक्कै अगाडि रहेको छ हामी सेतीदेवी माध्यमिक विद्यालय अब यो उकालो पनि कस्तो अप्ठ्यारो थियो होइन अनि यसलाई पनि अलिकति चौडाइ बढाउने काम यहाँ भएको देख्न सक्छौँ भुन्डोल जाने बाटो भनेर यहाँबाट राइट लागेर माथि उकालो चढ्यौँ भने भुन्डोल जाने बाटो रहेछ घाम पानी परिरहेछ घाम पानी स्यालको बिहे रहेछ आज ल र भनौँ न अब यो काम भइरहेको छ र यो यहाँको माटो रातो माटो पुरै रातो माटो छ अनि पानी परे बेला चाहिँ यहाँ स्लिपरी हुन्छ कि यो रातो माटो र बाइकहरू 1-2 बाइकहरू अघि आएको थियो ढाट्टै चिप्लिहाल्यो एउटा बाइक त्यतिखेर क्यामेरा खोलिया थिएन नखोलेको पनि ठिकै भयो बिचरा नराम्ररी पछारियो नि त त्यस्तो
दृश्य किन म देखाइहाल्नु हैन फेरि मलाई म चिप्लेको देखाउने त भिडियोमा भनेर उहाँले के गरी मेरो यो भिडियो फाकेल हुमानेको अपडेटको चाहिँ नि हेर्न खोज्दाखेरि उहाँ चिप्लेको भिडियो चाहिँ नि देख्नु भयो भने त उहाँले त मलाई खोजी खोजी फेरि पिट्नु हुन्छ हैन अब त्यस्तै रातो माटो भएको ठाउँमा अब यहाँ भन्नु न यहाँ यो पिच गर्नलाई भनेसी यहाँ दृश्य देखियो है लगभग हामी 4-5 किलोमिटर यता आयौं र 4-5 किलोमिटरमा टोटली चाहिँ नि बाटो चौडाई बढाउने र साइड मोबाइल लगाउने काम भएको थियो भने अब यहाँ 4-5 किलोमिटर यताबाट चाहिँ अब ढलान गर्ने पिच गर्ने को लागि यहाँ सुरुवात त उतैबाट भएको अब यहाँसम्म आइपुग्या छ भन्नु न अब यहाँ आइपुग्न लागेछ यो पिच ढलान हुने कार्यको लागि यता चाहिँ साइडमा वाल पहिले लगाइसकेका छ भने यो जुन बिछाइएको देखाइएको माथि ठडाइएको रड चाहिँ यहाँ ढलान गर्नको लागि होला त्यो चाहिँ नै यहाँ राखेको देख्न सकिन्छ भने यो त चौडाइ पहिले बढिसकेका छ र यो ग्राभेलिङ गरेर लेभलिङ गरेर ग्राभेलिङ गरेर सम्पूर्ण सकिसकेको छ अब यहाँ पिच गर्ने हो कि ढलान गर्ने हो जे गर्ने त्यो गर्नको लागि रेडी मात्र रेडी भइसकेका छ भने अब यहाँ चाहिँ पानी हालेर अब यो जस्तै लेभलिङ मिलायो ग्राभेलिङ गर्यो पानी हाल्यो होइन पानी पर्या पनि होला तर पानी हाले पनि हो यो चाहिँ नि गुड्दाखेरि जति भासिनु पर्ने हो त्यति जति भासिन्छ अहिले नै भासियोस् रोड लेभल होस् भासियो केही गरी भासिने रहेछ भने त त्यसलाई फेरि मिलाउनु पाइयो नि त भनेर त्यो अनुसारले पानी हालेको पनि हुनसक्छ र यहाँ पहिला कस्तो थियो यो बाटो हजुरहरूले मेरै भिडियोमा पनि कतिचोटि देखिसक्नुभयो भने हजुरहरूले पनि यात्रा गर्नुभयो होला यो बाटो कस्तो थियो कस्तो सानो साङ्ग्रो थियो भने अहिले कस्तो चाहिँ नि लाजवाब भएको छ लाजवाब ए पानी पर्छ अनि हुँदैन भिडियो क्याप्चर गर्नु परेन बदमास घुम न घुम हो यसरी गुड र यो उकालो कस्तो थियो होइन अहिले कस्तो छ बबाल छ बबाल ल त्यस्तो चाहिँ हामीले यहाँ देख्न पाउँछौँ र यो ग्राभेलिङ गरेर जोस बाटो पिच भए सरको बाटो बनाएको छ भने पहिला मलाई आफैलाई थाहा छ क्या यो सानो साङ्ग्रो बाटो दुइटा सुमो दुइटा गाडी पास हुनलाई यहाँ कति अप्ठ्यारो थियो होइन र यहाँ जुन अब तलबाट चाहिँ खाल्टो भएको ठाउँमा चाहिँ तलबाट ग्रेट वाल लगाएर होइन अनि जुन रोड नभासियोस् भन्नको लागि चाहिँ नि ग्रेट वालबाट उठाएर ल्याएर अनि रोड बढाउने काम यहाँ चाहिँ हामीले देख्न सक्छौँ भने अब यहाँ जहाँ घर बस्ती भएको ठाउँमा यति बाटो चाहिँ सडकको है यति चाहिँ सडकको बाटो है भनेर छुट्याइएर त्यो गरिएको पनि यहाँ देख्न सक्छौँ र घर भएको ठाउँलाई चाहिँ नि घरलाई पनि नाश नहोस् र बाटो पनि सुनिश्चित होस् भन्ने काम त्यहाँ चाहिँ नि वाल लगाएर जहाँ अप्ठ्यारो बाटोमा हुने काम भइरहेको छ र यहाँ फिलिली अगाडि हजुरले देख्न सक्नुहुन्छ फिलिली ग्राभेलिङ गरेर 4 नम्बर गियरमा छु अहिले म 40-50 स्पिडमा दौडिरहेको छु त्यस्तो चाहिँ यहाँ हामीले पाउन सक्छौँ नजोस् यहाँबाट चाहिँ यहाँसम्म पिच भएको छ भनेपछि हुमानेदेखि यहाँसम्म पिच भइसकेको रहेछ ल यहाँ हुमानेदेखि यहाँसम्म टोटल्ली पिच लगभग मानुहोस् न कति किलोमिटर 7-8 किलोमिटर होला लगभग 7-8 किलोमिटर यतामा देखि चाहिँ नि अब हुमानेसम्म पिच भइसकेको रहेछ ल अब यो एक्ज्याक्टली मैले किलोमिटर हेरेको छैन है जुन अघि भनौँ न यो बाटोमा हामी फर्पिङबाट यता लागिसकेपछि यो बाटो कस्तो थियो कस्तो साङ्ग्रो थियो कस्तो बाटो कस्तो भयो गऱ्यो भने हुने रहेछ नि त होइन गऱ्यो भने हुने रहेछ नि त हुन्छ गर्न पनि छ इच्छा शक्ति पनि छ तर अलिकति भनौँ न स्लो मोसन छ के स्लो मोसन छ त्यो स्लो मोसनलाई अलिकति चाहिने औषधि सौषधि लगाएर टाइट बनाइयो भने डेभलपमेन्ट चाँडै हुन्छ डेभलपमेन्ट हुनलाई समय लाग्दैन नेपाल हाम्रो सानो देश प्यारो देश होइन इन्डियामा कस्तो कस्तो चाहिँ ठाउँमा कस्तो कस्तो बनाइसके होइन हजुरहरूले हेरिहाल्नुभयो मेरो लास्ट ट्रिप नेपाल टु इन्डिया ट्रिपको भिडियोमा अनि हाम्रो नेपालमा हुन नसक्ने कुरो केही पनि छैन फिलिली पिच हामीले यहाँ देख्न पाएका छौँ कि अब यो आनन्दको यस्तो बाटो यस्तो चौडाइको यस्तो फिलिली बाटो भएपछि अनि हामीलाई हेटौँडा काठमाडौँ गर्नलाई कति समय लाग्ला भन्नु त कति समय लाग्ला अब यहाँ चाहिँ यो भनौँ न यो तलपट्टि कलबर जस्तो भएको हुनाले यहाँ चाहिँ ढलान साइडमा गरेको देख्न सकिन्छ भने यता पनि गर्न बाँकी छ अब यहाँ पनि हुन्छ किनभने ढलान गरिसकेपछि 15-20 दिन 25 दिन त्यसको मापदण्ड अनुसारको 1 महिना सुक्नुपर्ने हुन्छ त्यहाँ चाहिँ चलाउनु त्यो माथिबाट सवारी साधनहरू चलाउनु हुँदैन किनभने त्यसको भनौँ न दीर्घकालीनको लागि चाहिँ गर्नुपर्ने हुन्छ भने अलमोस्ट
पीज हामीले देख्न पाएका छौ हुमाने देखि बडा मोटामोटी अब हामी भन्नु फर्पिङ बडा इन्टर गर्यौ फर्पिङ बडा इन्टर गरिसकेपछि लगभग 5-600 मिटर नै राख्दियौ मोटामोटी 1 किलोमिटर राख्दियौ त्यो भन्दा बेसी छैन 6-700 मिटर त्यस्तो त्यो भागमा त्यहाँ पनि काम भइरहेको छ त्यहाँ पनि अब त्यो बस्ती भएकोलाई गुम्बा भएको एरियालाई चाहिँ नि विस्थापित गर्न नपरोस् भन्नको लागि चाहिँ नि माथि बडा अथवा अल्टरनेट रुट के बनिरा हो कि जस्तो मैले चाहिँ त्यहाँ फिल गरेको छु भोलिको दिनमा हामीले अपडेट पाउन नै छौ त्यहाँ हैन त्यहाँ बाहेकको चाहिँ त्यसबाट यता आइसकेपछि ग्राभेल गरेर चाहिँ नि बाटो चौडाई बनाउने र अनि त्यो गर्ने काम भइरहेको देख्न सकिन्छ ठ्याक्कै यो यो ठ्याक्कै यो जक्सन हो यो पॉइंट हो हाम्रो दिनेश सरको चाहिँ नि घर भनौ न दिनेश सरको घर चाहिँ नि यो जक्सनमा यही पॉइंटमा रहेको छ मैले यही उहाँलाई भेटेको थिएँ र यो माथिपट्टि देखिरहेको घर नै उहाँको घर हो जस्तो लाग्छ मलाई उहाँले भने अनुसार यदि हजुरले भिडियो हेर्नु भएको छ भने हजुरले कन्फर्मेसन गर्नु होला दिनेश सर मलाई चाहिँ मैले भुलेको छुइनँ भने सायद हजुरको त्यही घर हो जस्तो लाग्छ र भनौँ न पिज अलमोस्ट पिज हामीले पाएको छौँ अब यहाँ भनौँ न यो एरिया चाहिँ अलिकति रिस्की एरिया हो बर्खाको समयमा यहाँ पहिरो गइरहन्छ होइन भोलि बर्खामा पहिरो नजाओस् भन्नको लागि यहाँ अब यसको दीर्घकालीन सोच गर्नुपर्छ किनभने अब आउने बर्खामा यहाँ पक्कै पनि फेरि पहिरो आएर चाहिँ बाटो डिस्टर्बेन्स हुन सक्ला त्यसलाई चाहिँ नि ध्यानमा राखेर के कस्तो चाहिँ नि गर्नुपर्ने हो त्यो सायद गरिन्छ होला भोलिको दिनमा र यहाँ भनौँ न यो सागसब्जी फलफुलहरू र चिया चिया खाजा नास्ता खानको लागि यहाँ रहेको छ जक्सन पोइन्ट यहाँ चाहिँ नि भिडभाडै हुने गर्दछ अब यो बाटो अहिले सुमोहरू नचलेको हुनाले गर्दाखेरि अहिले टेम्पोररी चाहिँ नि बन्द गरिएको छ भने फेरि अब यो सुचारु हुने बित्तिकै त्यो पनि त्यहाँको व्यापार व्यवसाय पनि फेरि फस्टाउँछ भनौँ न फेरि सुचारु हुन्छ र हामीले यसको सदुपयोग गर्न पाउँछौँ भन्ने आशा गरौँ र यो उकालो कस्तो थियो अहिले कस्तो छ उकालोमा चाहिँ पुरै यो ढलान गरेर होइन यस्तो छ ल फिलिली यही उकालो यो ठ्याक्कै हुमाने भन्ज्याङ आउने बेलाको उकालो हो यो होइन यो उकालो कति रिस्की चाहिँ नि कस्तो थियो होइन अब अहिले कस्तो चाहिँ नि पिच गरेर बाटो चौडाइ बढाएर चाहिँ नि गरिएको छ लाजवाब छ लाजवाब तर जो टर्निङ हो टर्निङ भएको हुनाले अब अहिले पो समूहहरू चलेको छैन होइन त्यति ट्राफिक हामीले पाउँदैनौँ त्यही भएर यसरी हिँड्न पाइएको छ भनौँ न तर टर्निङ सार्प टर्निङ भएको कारणले गर्दाखेरि र साङ्गुरो बाटो पनि हो होइन त्यस्तो ठुलो बाटो नभएको कारणले गर्दाखेरि अलिकति ध्यान चाहिँ दिनुपर्छ टर्निङहरूमा हामीले पक्कै पनि त्यसलाई मध्यनजर गरेर नै हामी यो सडकमा भोलिको दिनमा सवारी चलाउँछौँ भन्ने आशा गर्छु र भनौँ न सम्पूर्ण यो त अब मैले साइडबाट साइडको वाल उठाएको यो सुरक्षाको दृष्टिकोणले के काम भएको थियो भन्ने कुरो मैले मेरो पहिलाको भिडियोहरूमा पनि अपडेट दिएको नै छु पक्कै पनि र जुन अब नयाँ बाटो बनिसके पिच भइसकेपछिको यो नयाँ ट्राफिक सिग्नलहरू पनि देख्न पाइएको छ सात टर्निङ छ है भन्ने सिग्नल होइन के सिग्नल ट्राफिकको सिग्नलहरू टन्नै त्यहाँ हामीले पाएका छौँ भने बाटो त दमदार छ भनिहाल्यो अब ठ्याक्कै हामी हुमाने भन्ज्याङ ठ्याक्कै अगाडि देख्न सक्छौँ हुमाने भन्ज्याङको गेट र हुमाने भन्ज्याङदेखि नै पिच हुँदै गएको र अब लगभग धेरै होइन धेरैमा लगभग 2-3-4 किलोमिटर र माटौँ मोटामोटी 5 किलोमिटर पिच हुन बाँकी होइन भने हुमाने भन्ज्याङदेखि फर्पिङसम्म अलमोस्ट पिच छ भनौँला र यहाँ राखेर म हजुरहरूलाई फोटो खिच्छु आजको थम्बनेलको लागि र हुमाने भन्ज्याङ यहाँ भयो मैले प्यारले यहाँ पार गरेको थिएँ मैले हजुरहरूलाई फोटो खिचिसकेको छु र मेरो प्यारो पिच देखिएको छ भनौँ न जुन एक्सिडेन्ट भएर चाहिँ प्यारीको अलिकति चोटपटक लागेको थियो त्यसलाई फिक्स गरिसकेका छ र ठ्याक्कै हामी हुमाने भन्ज्याङमा आइपुगेका छौँ र एकदम दमदार बाटो दमदार आनन्दले आउनु पाइयो होइन भोलिको दिनमा मैले भनिहालेँ अब यो अलिकति सुमोहरूको चाप बन्न थालेपछि अलिकति हामीले ध्यान दिनु चाहिँ पर्छ पक्कै पनि किनभने बाटो दमदार भए सँगसँगै हामीले स्पिड पनि कुदाउँछौँ नि त त्यो हुनाले गर्दाखेरि त्यसले चाहिँ नि दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले ट्राफिक नियमहरूलाई चाहिँ पालना गर्नैपर्छ पक्कै पनि भने यहाँनिर भने मैले अघि पनि भने ट्राफिक सिग्नलहरू टर्नै दिएको छ हिल छ डाउन हिल छ भनेर चाहिँ नि ठ्याक्कै त्यसको सङ्केत पनि यहाँ गर्न खोजिएको छ यहाँनिर हामीले ट्राफिक सिग्नलहरू पाउँछौँ नयाँ यो पिच भएपछिको नयाँ चाहिँ नि ट्राफिकमा ट्राफिक सिग्नलहरू हामी सिग्नलहरू नै हामीले पाउन सक्छौँ भने अब प्यारीलाई लिएर फेरि हामी हुमाने भन्ज्याङबाट फाखेल हुँदै अनि अगाडि बढौँ किनभने ढिला भइसकेको छ 4 बजिसकेको छ र भनौँ न अब हामी हुमानेबाट यता फाकेलतर्फ अगाडि बढ्दाखेरि जुन अस्ति न पनि अपडेट हामीले पाएकै थियौँ यो फाकेल हुमाने पनि हुमानेदेखि फाकेलसम्मको जुन बाटो पनि पुनर्निर्माण हुने पुनः चौडाइ बढाएर पुनः यो सडकलाई चाहिँ नि
विस्तार गर्ने र सडकको चाहिँ नि स्तर उन्नति गर्ने कन्ट्र्याक्ट परिसकेका छ भन्ने चाहिँ नि हामीले सुनेका थियौ भने त्यही अनुरूप यहाँ काम भइरहेको पनि हामीले देख्न पाएका छौ साइड साइडमा वाल लगाएर जुन हामीले फर्पिङ देखि हुमानेसम्मको रोड पायौ त्यस्तै नै रोड अब यो फाखेल देखि हुमाने देखि फाखेल सम्म पनि पुरानो जुन पिच धेरै वर्ष अगाडि भएका थिए र त्यो पिच चाहिँ नि खाल्दा खुल्दी हैन धेरै हामीले पाउँथ्यौ भने त्यसलाई फेरि चाहिँ नि फर्पिङ देखि हुमाने सम्मकै स्तरको हिसाबमा बाटो निर्माण हुने काम यहाँ पनि धमाधम भएको हामीले पाउँछौँ भने भोलिको दिनमा अब यो फर्पिङदेखिबाट हामीले भनौँ न कुलेखानीसम्मको बाटो फाखेलसम्मको बाटो फाखेलदेखिबाट अनि तल झरिसकेपछि कुलेखानी कलङ्कीसम्मको बाटो साङ्गुरो छ अब त्यो बाटोलाई पनि सायद थर्ड स्टेपमा सायद काम हुन्छ होला भन्ने आशा गरौँ त्यो त्यसलाई पनि अब हामी भनौँ न त्यहाँबाट त यता लागिसक्यौँ अब मकवानपुर जिल्लातर्फ हुमानेदेखिबाट यता लागिसके पश्चात र भने नि अब यो सम्पूर्ण हुमानेदेखिबाट फाखेलसम्मको बाटो अब लगभग हामी फाखेल राकस खोला आइपुग्न लागिसक्यौँ होइन सम्पूर्ण यो चाहिँ नि पुरानो पिच जुन बिग्रेको पिच थियो त्यो पिचलाई चाहिँ नि सम्पूर्ण पिचलाई हटाएर होइन त्यसलाई चाहिँ नि गरेर यो बाटो चाहिँ नि चौडाइ बढाउनको लागि साइडमा वाल सम्पूर्ण लगाइसकेका छ सम्पूर्ण वालहरू लगाइसकेका छ भने अब यो वाल लगाउने काम सकिसकेपछि त अनि बाटो चौडाइ बढी भयो नि चौडाइ अब कति चाहिने हो निर्धारण गरिएको छ जुन मापदण्ड त्यही अनुसारको चौडाइको चाहिँ नि यहाँ हुन्छ र एउटा सुमो देखियो बल्ल बल्ल एउटा सुमोलाई चल्न त दिएको छैन क्यारे तर सुमो चाहिँ एउटा बल्ल बल्ल देखियो हामी ठ्याक्कै ठ्याक्कै यो फाखेल आइपुग्न लाग्ने बेलामा र अब भने नि मैले अहिले के भन्दै थिएँ भन्दाखेरि सम्पूर्ण यो अब वाल लगाउने होइन साइडमा अनि त्यसपछि चौडाइ बढाउने काम हुमानेदेखि फाखेलसम्मको पनि भइसकेको छ भनेपछि हामीले अब लगभग अलमोस्ट हुमानेदेखिबाट फर्पिङसम्मको त पिज नै हामीले पाउँछौँ भने अब यो यो भनौँ न पहिलाको पिज यही हो र उताबाट हुमानेदेखिबाट अब राकेश खोला ठ्याक्कै अब आइपुग्न लाग्यो भनौँ न राकेश खोलासम्म को चाहिँ नि यो बाटो चाहिँ नि वाल लगाउने र साइड चाहिँ नि बढाउने काम भनौँ न सम्पूर्ण भइसकेको छ र हामी ठ्याक्कै यो मैले अघिदेखि भनिरहेको छु फाखेल राकस खोला आइपुग्न लाग्यो आइसक्यौँ हामीले राकस खोलाको बजारै हामीले पाइसक्यौँ अब हामी ठ्याक्कै फाखेल पनि अब पुग्छौँ यो बजार एरिया भएको भएर यहाँ अब अहिले सुरुवात गरिएको छैन भने उता चाहिँ सम्पूर्ण भइसकेको छ फाखेल भनेरै लेखिएको छ भने फाखेल त फाखेल नै भयो होइन फाखेल नै हो यो राकस खोला फाखेलको एउटा कारणले नै आइसक्यो हामी राकस खोला त उतै कटिसकेको थियो क्या हो कति नम्बर भन्ने चाहिँ छोपिया छ वडा नम्बर कार्यालय वडा कार्यालय बागमती प्रदेश फाखेल मकवानपुर भनेर अगाडि हामीले बुझ्न सक्छौँ भने यहाँ जुन भनौँ न प्रहरी चाहिँ नि चेक पोस्ट रहेको थियो स्पेसली अब सुमोको लागि टाइमिङको लागि हुन त अहिले पनि छ नै यहाँको अब स्थानीय त्यो गर्नको लागि भने सशुल्क शौचालय पनि व्यवस्था गरिया रहेछ र हामीलाई चाहिँ अहिले इन्ट्री गर्नु भनिया रहेछ यहाँ ल रोक्नु भयो प्रहरी साहबले हजुर सर गाइड नम्बर बिएबी बिएबी 5761 5761 हजुर सिङ्गल हुनुहुन्छ हजुर सिङ्गल छु म मोबाइल नम्बर 98510 र हामी फाखेलबाट पनि अब तल झरिसकेका छौँ अब यो फाखेलबाट तल झरेर अब हामी यहाँबाट कुलेखानी कलङ्कीतर्फ अगाडि बढ्दैछौँ भनौँ न अब अलिक तल गइसकेपछि सब्जी पनि लिनु पर्ला भन्ने सोचिरहेको छु आज 12-15 दिन लगभग हजुरआमाको कामको लागि 3 दिन कि 4 दिन 3 दिनको जुन आएको थिएँ क्यारे म काठमाडौँ लगभग आज 12 दिन 12-13 दिनै भइसक्यो
त्यमार गर्दाखेरि सबै सब्जी यसो लिएर जानु पर्यो यहाँको अलिकति अर्ग्यानिक सब्जी आदेश पनि भएको छ नि त आदेश भइसि त आदेशको पालना गर्नु पर्यो हैन आदेशको पालना पनि गर्नु पर्यो त्यो नाले अब यहाँ ओरालो झर्नेबित्तिकै एउटा पुल आउँछ र त्यहाँ सब्जीहरु अनि त अब यो बाटो सञ्चालन भएको छैन सायद अब त्यहाँ त्यहाँ पनि बन्द भयो कि एउटा माने भन्जाङ आउनु आउनु भन्दाको जुन खाल्टोमा मैले अघि हजुरहरुलाई भने नि नास्ताहरु खान यताउति सागसब्जी यताउति लिनको लागि भनेर त्यहाँ बन्द थियो भने बीचमा फाखेल आइपुग्ने बेलामा पनि त्यहाँ एउटा सब्जीहरु लिनको लागि त्यहाँ एउटा चाहिँ नि रहेको हुन्थ्यो भने त्यहाँ पनि बन्द थियो अब हेरौं यहाँ पनि सुमोहरु नचलिसकेपछि त व्यापार व्यवसाय हुँदैन नि त किनभने सुमोहरु चल्दाखेरि नै हो नि त धेरै कस्टमरहरु आउने भनेको त्यही हुनाले गर्दाखेरि अब हेरौं खुला रहेछ भने ल्याउँला रहन्छ भने कोही बात नै हैन केही छैन र नम्बर नम्बर प्लेट कस्तो खुइले भयो यो मैले भनेको त सुनेको थिए अब यो चाहिँ नि यसको यो जुन अगाडि हिँडिरको छ महेन्द्रको यो बोलेरो नै हो यो हैन बोलेरो नै होला यसको पनि इम्बोस नम्बर छ हैन हजुरले हेर्न सक्नुहुन्छ इम्बोस नम्बर पुरै खुइला छ हजुरले देख्न सक नम्बर चिन्नुहुन्छ त मैले मेरो आँखाले हेर्दाखेरि त त्यति प्रश्नसँग बुझ्न सकेको छुइनँ बी डबल ए चाहिँ बुझेको छु तलको मेटिया छ कि कालो जुन कालो लेखिएको हुन्छ नि त्यो मेटिँदो रहेछ त्यो त नमेटिनु पर्ने त्यो त कलर नहुनुपर्ने त्यो डिजिटलको त के हो यो बुझ्नै सकिनँ मैले क्वालिटी अलिकति बढाउनु पऱ्यो यसलाई पनि यसको अलिकति यो भइसकेपछि अब कलरै खुल्याएछ ल र प्यारी यहाँ रहेकी छ मैले अघि जुन भनेको सब्जीको चाहिँ नै किन्ने ठाउँ भनेको यहीँ नै हो प्रायः जसो भनौँ न सबै बन्द छ एउटा चाहिँ अब एउटा पसल चाहिँ खुला रहेछ त्यो हुनाले गर्दाखेरि यहाँ सब्जीहरू काउली दुख्न लगाएको छु 2 किलो अनि बकुला प्यारी 20 देखिएको छ मेरो जे होस् बकुला 1 किलो अनि त्यसपछि आएर मटर कोसा ए फ्रेस यहीँ टिपेर ल्याउनु भएको ए यसलाई के भन्छ यसलाई टमाटर होइन कि के भन्छ नि यसलाई टोमेटो अचार खाने होइन यो यो चाहिँ कसरी छ किलोको यो नि आधा किलो हालिदिनु नि त है यो नि लिएर जाउँ यो मिठो हुन्छ यसको अचार अरू सब्जी के छ त अब साग त्यो के भन्छ के अर्को त्यसको सागको नाम बिर्सेँ फेरि मैले के को साग छ यहाँ त्यो रायोको मात्रै हो अरू छैन ल ठिकै छोडिदिनु अरू छैन रायोको त कति खानु आफ्नै बाढी पछाडि छ सब्जीहरू लिइहाल्यो कस्तो छ हौ यहाँ त बाहिर त काठमाडौँमा घाम लगाएर गर्मी भएको भएर भित्रको होइन खोलिदिएको बिहान चाहिँ चिसो भएर लाँदै फेरि त्यहाँ दिउँसो त्यहाँ गाडी छ यताउतिमा बस्नु पर्दाखेरि पुरै घाम लगाएर चाहिँ खोल्दा थिएँ यहाँ फेरि चिसो भयो बाहिर हेर्नुहोस् भित्र त अलि वाम वाम भइरहन्छ नि त सुमहरू जस अलिअलि हल्का फुल्का चलिरहेको रहेछ 4-5 वटा देखेँ मैले यो अन द वेमा र फेरि यहाँ कन्टिन्यू अब यहाँबाट त कलङ्की भनौँ न अब यहाँबाट त अलमोस्ट ढलानै छ हाम्रो चाहिँ नि कुलिहानी कलङ्कीसम्म त्यसपछि त्यहाँबाट त पिजै पिज्छ फिलिली फेरि हाम्रो देउराली हुँदै भकुन्डै बेसी होइन भिमफेदीसम्म भिमफेदी भैँसेको सडक खण्ड पनि सायद पिच भयो होला भन्छु है म किनभने मेरो पनि यो लगभग 1.5 महिना 1 महिनापछि नै भनौँ न यो हुन्छ किनभने इन्डिया गएर आयो अहिले 12-15 दिन यता भनेपछि लगभग 1 महिनादेखि 1.5 महिना पिरियड भइसकेको छ हेरौँ अगाडि हजुरलाई म अपडेट अझै दिँदै नै जानेछु यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यो भैँसे भिमफेदी सडक खण्ड अनि यो अब हाम फाकेल हुमानेको त मैले हजुरलाई अपडेट दिइहालेँ भैँसे भिमफेदीको सडक खण्ड पनि म अपडेट अगाडि हजुरलाई दिने नै छु पक्कै पनि त भनौँ न अब यो हामी जहाँ अघि सब्जी लियौँ फाकेलबाट तल झरिसकेपछि त्यहाँदेखिबाट अलमोस्ट त्यहाँसम्म पनि एक दुई ठाउँमा बिग्रेको थियो भने ढलान गरिएको थियो भने यहाँ त अलमोस्ट यहाँदेखिबाट ढलान नै गरेको हो योभन्दा अगाडि लगभग पोहोर परातिरै गरेको होला सायद त्यो हुनाले गर्दाखेरि अब यहाँ चाहिँ ठिक छ अब यो बाटो साँगुरो त छ नै छ अलिअलि तर बाटो ढलान छ त्यस्तो अफरोड बाटोमा हामीले ट्राभल गर्नु पर्दैन त्यो हुनाले यता चाहिँ सायद बन्दैन होला तर अब यो पोहोर नै यो ढलान गर्ने बेलामा अलिकति बाटो बढाएर हुन त जहाँसम्म सम्भव भए ठाउँमा भएको ठाउँहरूमा त चौडाइ बढाएको हामीले पाउँछौँ पाउन चाहिँ होइन तर पनि अलिकति साँगुरो जस्तो चाहिँ हाम्रो फिल चाहिँ हुन्छ धेरै ट्राफिक चाहिने भएको बेलामा धेरै गाडीहरू गुडेको बेलामा चाहिँ तर बस
हुँदाखेरि पनि पास लिएर हिँड्न चाहिँ सकिन्छ अब मेन कुरा यहाँ चाहिँ यो सडकमा चाहिँ गर्नुपर्ने देखिएको भनेको चाहिँ जुन साइडमा देखिया छ नि हो साइडमा चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि वालहरू हैन नभए चाहिँ नि हुन्छ नि एउटा त्यो फलामको बार जस्तो चाहिँ यहाँ देखिएको छ गर्नुपर्ने आवश्यकता यो भइदियो भने चाहिँ अलिकति सेफ्टी हुन्छ भनौ न त्यही गरी मेरो साइडबाट अहिले हामी जुन साइडबाट गइरहेको छौँ यो साइडबाट जाँदाखेरि च्याप्नु पर्दाखेरि चाहिँ नि बरु गाडीमा लागेर अलिअलि डेन्ट आउँदा अलिअलि कोरिँदा केही फरक पर्दैन तर अलिकति मिस्टेकले गर्दाखेरि चाहिँ गाडी दुर्घटना हुनसक्छ भन्ने कुरालाई चाहिँ त्यसले सेफ गर्छ नि त अलिक अलिकति भए पनि सुरक्षा दिन्छ त्यो हुनाले गर्दाखेरि साइडमा चाहिँ नि वाल होइन ग्रेट वाल जस्तो नभए चाहिँ नि भनिहालेँ मैले फलामको चाहिँ नि त्यो हुन्छ नि के को भन्छ बार हामीले देख्छौँ नि सडकमा त्यस्तो चाहिँ गरियो भने हुन्छ भन्ने मेरो आफ्नो चाहिँ नि इच्छा हो र मेरो आफ्नो चाहिँ नि ओपिनियन हो भनौँ न हो हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला र ढलान भएको ठाउँमा त ठिकै छ अब कहीँ कहीँ पुरानो पिजहरू चाहिँ हामीले खाल्टाखुल्टी पाउँछौँ यहाँ पनि अब यो खाल्टाखुल्टीलाई सायद यसलाई पनि टालटुल गर्ने काम हुन्छ होला भोलि अब यो सडक उताको फाँकेन भनेको बाटो पनि सम्पूर्ण पिच भइसकेपछि यसलाई पनि यसको सडकलाई यो स्तरलाई उन्नति गर्ने काम हुन्छ होला भन्ने आशा गरौँ। सूर्य नारायण अगाडिबाट टल्किनु भएको छ र हामी ठ्याक्कै यो कुलेखानी कलङ्की जाने चोकमा भनौँ न अब यो सिधै जहाँबाट स्कोर्पियो आइरहेको छ कुलेखानी कलङ्की भयो जुन हामी चन्द्रगिरीको बाटो आएको भए चितलाङ माखु निस्किएर अनि त्यही वेबाट हुँदै आउँथ्यौँ भने जुन स्कोर्पियो चाहिँ चन्द्रगिरीको बाटो हुँदै आएको रहेछ यतै आउँदैछ र अब हामी यहाँबाट भनौँ न अब यहाँ त दमदार बाटो छँदै नै छ किनभने अब यहाँ चाहिँ ट्राफिक धेरै पाउन सक्छौँ हामीले किनभने चन्द्रगिरीको बाटो सुमोहरू म्याक्सिमम् त्यो र कान्ति लोकपथको बाटो चलिरहेको छ नि त अहिले फाकेल हुमानेमा निर्माणधीन भएको हुनाले अब फागुन 16 गतेसम्म भने हो अर्को सूचना केही आएको छैन क्यारे सायद अब फागुन 16 गतेबाट चल्न पनि सक्छ अब आज फागुनको कति भयो 10-11 गते भएको छ होइन भने फागुनको 16 गतेबाट चाहिँ नै सायद अब सुमोहरू पनि यो फाकेल हुमानेको बाटो चल्छ होला तर ट्राफिक पाउन सकिन्छ किनभने अघि जुन हजुरले देखिहाल्नुभयो फाखेलदेखि हुमानेसम्मको बाटो चाहिँ नि निर्माणाधीन बाटो ट्र्याक खोल्ने गर्ने काम गर्ने भइरहेको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति डिस्टर्बेन्स आउन सक्ला कि त्यसले गर्दाखेरि चाहिँ नि पोस्टपोन हुनसक्छ कि होइन फागुन 16 ठाउँमा चाहिँ नि अझै कति समयको लागि होइन त्यो चाहिँ भोलिको दिनमा हामीले सूचना पाइ नै हाल्छौँ अपडेट पाइ नै हाल्छौँ यो अब यसको भनौँ न अलिकति यहाँ सिधा बाटो छ नि त पावर हेर्नु पऱ्यो के जुन मैले भने नि हाम्रो उता एक्सिडेन्ट भएपछिको इन्टरकुलरले गर्दाखेरि अलिकति पिकअपमा अपडाउन भइरहेको थियो भनेको थिएँ नि तर अहिले छैन ल नयाँ जेन्युन प्रडक्ट हालिसकेपछि यसमा समस्या आउने त कुरै छैन होइन धन्दार छ धन्दार टोयोटा इज टोयोटा के टोयोटाले कहिले पनि आफ्नो चाहिने मालिकलाई होइन टोयोटाको गाडीले कहिले पनि आफ्नो ओनरलाई बिच बाटोमा बिचल्ली पार्दैन भन्ने जुन उखान रहेको छ नि उखान होइन फ्याक्ट कुरो हो त्यो उखान भन्न आयो मलाई त्यसको फ्याक्ट एक्ज्याक्ट वर्ड नआएको भएर हो त्यस्तो चाहिँ रहेको छ क्या जमदार र कुलेखानी अब यो हाम्रो भनौँ न कुलेखानी ड्याम जाने बाटो यहाँबाट छुट्टिन्छ र जहाँबाट मैले हजुरहरूलाई चाहिने मोहिनी झरनाको पनि दृश्य अवलोकन गराएको थिएँ टाढा जान सकिन्छ भने यहाँ चेक पोस्ट पनि रहेको छ ड्राइभ स्लो भन्नुभएको छ ड्राइभ स्लो नै गरेँ मैले 60 अलिक त्योभन्दा पनि कम गर्नु पर्थ्यो होइन तर के गर्ने भने यहाँ 60 कुद्दाखेरि पनि साइकल कुदा जस्तो फिल हुन्छ त्यही भएर पो अलिकति समस्या भयो त र अब हाम्रो यहाँबाट त दमदार उकालो यहाँबाट चाहिने देउरालीसम्म लगभग 7-8 किलोमिटर दमदार उकालोको मजा लिइन्छ यसको पावरको मजा लिइन्छ हाइलक्सको मजा लिइन्छ होइन दमदार छ टेन्सनै छैन अब 3 नम्बर गियरमा छ फिलिलि
रूट को सबै भन्दा अहिले त धेरै बेटर भइसक्यो छ म जहिले पनि यो बाटो हिँदा भन्छु अलिकति रिस्की जोन यो अलिकति अहिले त त्यो बार सार पहिला पनि बार त थियो जस्तो लाग्छ मलाई हैन तर एकदम रिस्की जोन एक्सीडेंट जोन भन्नु एक्सीडेंशियल जोन जुरीखेत अब 2 किलोमिटर बाकी र जुरीखेत बढे 1 किलोमिटर तल गइसकेपछि अनि कफी खानु पर्छ किनभने अघि हाम्रो त्यहाँ शिवज्योति अटो सेन्टरमा खाना खाएपछि के खाइया छैन 5 सवा 5 ठ्याक्कै भएको छ र अब जुरीखेत भन्दा तल एज युजुअल जहिले पनि रोकिने गरेको तर 1.5 महिना भयो नि त दाइलाई नभेटेको पनि दाइ पनि चकित हुनुहुन्छ होला कहाँ हराको भाइ तिमी भनेर र दाइलाई भेटिन्छ पनि कफी पिइन्छ र केही त्यहाँ नास्ता बनाउन चना सना रहेछ भने चना खानु पर्छ जस्तो लागिराछ मलाई अनि त्यसपछि हामी त्यहाँबाट फेरि कन्टिन्यु अगाडि बढ्छौं र प्यारेलाई यहाँ रोकिसक्या छ ठ्याक्कै यहाँबाट तल भन्नु न भिमफेदी बजार देखिन्छ भिमफेदीको कारागार हाम्रो डेभिड कफी सप चाहिँ आज बन्द रहेछ हाम्रो आज बिहेमा जानुभएको छ अरे त्यही भएर बन्द गरेर जानुभएको छ सपरिवार जानुभएछ र यहाँ भनौँ न यहाँबाट तल देखिने यो कारागार भयो भिमफेदी बजार हामी यहाँ देख्न सक्छौँ भन्ने एकदम रमणीय भ्यू आएको छ माथि बादल चाहिँ लागेको छ तर पानी राम्रोसँग पर्न सकेन भनौँ न बाटोमा पनि पानी पर्न सकेन र अब चना खाइदिनु पऱ्यो के चना त्यहाँ दाइका रहेछ चना खाइदिनु पऱ्यो होइन चना यहाँ हेरेको के प्यारीको चाहिँ नि पर्फमेन्स अनि प्यारीको लुक्स होइन हेरिदिएको नि त दामी छ दामी ल दामी छ होइन प्यारीलाई अलिकति भित्र छिराउनु पर्छ कि भनेको धेरै टाइम लाग्दैन धेरै खासै ट्राफिक त्यो पनि हुँदैन भने त है अलिकति च्यापेको भयो हुन्थ्यो ठिकै छ यहीँ बसेर हेरिरहन्छ त्यसमा केही छैन चना खाइदिउँ लक गरिदिउँ अब सुसु गर्न गएको थियो त्यहाँ अलिक अगाडि यहाँ अब ओपन छैन अनि त्यसको पनि बन्द गरेर रहेछ त्यहाँ चना खाएँ अनि त्यसपछि आएर कफी पनि खाएँ कफी पिएँ त्यहाँ कफी पनि बन्द रहेछ कफी पनि कप पिएँ तर भनौँ न जहाँ पानी परेको त्यहीँ नै पिउने भ्याउँदाखेरि बानी एउटा भने जस्तो कफी त मिठै थियो नमिठो होइन कफी मिठै थियो कफी एक कप पियो त्यसपछि चना एक प्लेट खाएपछि त भरे खाना खाने बेलामा भरे पराठा खाइन्छ पराठा घरको मिठो पराठा घरमा पराठा खाने बानी छ नि त त्यही भएर इन्डियामा सर्भाइभ गर्न सकेँ मैले भात नखाइकन भात त मैले लगभग कति एक छाक दुई छाक दुई तिन छाक खाएँ होला त्योभन्दा बेसी खाइनँ लगभग 13-14 दिन बस्दाखेरि होइन नि पराठा नान अनि अक्रम बक्रम खाएर खानलाई मलाई कुनै त्यस्तो छैन जे भए पनि भेज हुनु पऱ्यो खाइहालिन्छ र अब यहाँबाट हामी फेरि कन्टिन्यू यात्रामा अगाडि बढ्छौँ त्यो डन पाराले अगाडि रोकेको छ नि त केटाहरूले र हामी ठ्याक्कै अघि कफी पिएको चना खाएको ठाउँबाट ठ्याक्कै 3 किलोमिटर तल यो भिमफेदीको पुल भनौँ न यो यताबाट आउँदाखेरिको भिमफेदीको यो पहिलो पुल हो यो पुलको पनि सायद बजेट परिसकेको छ भन्ने सुन्नमा आएको छ र उताको पुलहरू त प्रायः जस्तो लगभग सायद बनिसक्यो होला कि अब डाइभर्जन पाउँछौँ किनभने बनिसकेको पुलमा पनि अहिले खासै त्यस्तो सुचारू हुन दिँदैन नि त त्यसको मापदण्ड अनुसारको त्यो हुनाले गर्दाखेरि डाइभर्जन भएरै जानुपर्छ होला सायद हामीले र हामी भनौँ न अब ठ्याक्कै त्यति बजारमा अब प्रवेश गर्छौँ यहाँबाट गए पश्चात त्यसपछि हेरौँ पुलहरू त अब सबभन्दा अब यसपछिको पुल भनेको ढोकाफेदी पुल जुन हाम्रो नेपाली सेना नेपाली आर्मीको क्याम्प पनि रहेको छ त्यहाँ त्यो नजिकैको एउटा पुल भयो ढोकाफेदी पुल भन्ने त्यसपछि लगत्तै अर्को 4-5 पुल होला यो शुद्ध गर्दा जुन अहिले हामीले भर्खरै फलामे पुल तरेर आयौँ यो पुल शुद्ध गर्दा 6 पुल हुन्छ जस्तो लाग्छ मलाई र त्यसमा यो पुल एउटा चाहिँ काम सुचारु भएको छैन होइन अरू लगभग उताको छेउ उताबाट भैँसीबाट आउँदाखेरिको पहिलो पुल अस्ति नै बनिसकेको थियो सायद त्यो चाहिँ सुचारु भइसक्यो होला कि के छ र यतापट्टिको ढोकाफेदी पुल भनेपछि बिचमा 3 पुल पनि सायद अब निर्माण हुँदै होला हेरौँ अब डाइभर्जन भएन भने हामीलाई अब तलबाट जान दियो र पुलको नजिकबाट जान दियो भने हामीले थाहा नै पाउँछौँ होइन भने लगभग पुल चाहिँ मोटामोटी हाम्रो यो भैँसे भिमफेदी सडक खण्डमा
छवडा पुल छ भनौं न ठ्याक्कै यो भीमखेती बजार हामीले प्रवेश गरिसकेका छौं यो बजार एरियामा पनि भनौं न जति सडकको मापदण्ड अनुसारको बाटो निर्माण गर्नको लागि के गर्नुपर्छ यहाँ पनि काम भइरहेको छ हामीले अस्ति नै पनि र भनेर नि यसै साइडमा यहाँ पनि बाटो बन्नको लागि चाहिँ नि ढलहरु यताउति सम्पूर्ण काम भइरहेको छ भने साइडमा हामीले भीमखेतीको चेक पोस्ट पनि सारिएको दृश्य देख्न पाउँछौं अब यहाँबाट यहाँ चाहिँ आमा म यहीँबाट यहाँसम्म यहाँ नै चाहिँ यो ग्राभेलिङ र रोलिङ गरेर पिच गर्नको लागि रेडी बनाइसकेका छ भने चाहिँ सायद उतापट्टि त अलमोस्ट पिच भइसक्यो होला यहाँ कस्तो थियो बाटो पहिला एक महिना अगाडि आउँदा अहिले कस्तो छ हैन पिच भइसकेको छ भनौँ न यो त अब र यहाँ त पिच नै भइसकेको छ पहिलो पत्र हो यो कालो पत्रको पहिलो पत्र भनौँ न अब यसमाथि फेरि यसलाई चाहिँ नि बढालेर फेरि अर्को यो माथि अर्को पिच हुन्छ होला किनभने यो त पहिलो लेयर छ भनौँ न र यो माथि गिटीहरू पनि हामी देख्न सक्छौँ र हामी ठ्याक्कै अब यो भनौँ न मैले अघि पुलहरू भने नि पहिलो अघि हामीले फलामे पुल तर्यौँ यो दोस्रो ढोका फेदी पुल भयो यो त अस्ति नै निर्माण सम्पन्न भएर यहाँ सुचारू भइसकेको छ भने हो यहाँ चाहिँ पूर्ण मात्रामा यो चाहिँ फिनिसिङ नै पिच भइसकेका पाउँछौँ हामीले अघि भीमखेती बजारबाट यता लागिसकेपछिको कालो पत्रे पहिलो लेयर पाएका थियौँ भने यहाँ चाहिँ यो कम्प्लिट भइसक्यो फिनिसिङ यो चाहिँ फिनिसिङ नै भइसकेका पिच पायौँ हामीले यहाँ अब हेर यो कतिसम्म हामीले यो पिच पाउँछौँ सायद अब त्यो मैले भनिहालेँ अघि पनि पुलको निर्माणले गर्दाखेरि सायद डाइभर्जन पनि हामीले पाउँछौँ कि अन्त डाइभर्जन चाहिँ नि बन्द गरिसकेका छ कि होइन अगाडि हामी पाउने नै छौँ अवश्य पनि र भने नि यो चोकबाट पहिलाको बाटो भनेको चाहिँ घर बस्ती भएकोबाट अलिकति कन्जस्टेड होइन अलिकति साङ्गुरो टर्निङ सार्प टर्निङ भएको ठाउँबाट जानु पर्थ्यो भने यो अहिले यो बाटोलाई नै ध्यानमा राखेर यो अल्टरनेट रुट बनाइएको हो अल्टरनेट रुट भन्दा पनि बाटोलाई चेन्ज गरियो भनौँ नत्र पहिला जुन उत्यो ढुङ्गा भएकोबाट माथिबाट गएर आउनु पर्थ्यो भने अहिले चाहिँ यो बाटो बनाइएको छ कि ताकि यो बाटोको अनुसारको सम्पूर्ण बाटो निर्माण होस् सम्पूर्ण त्यही अनुसारको त्यही मापदण्ड अनुसारकै बाटो होस् र बाटो साङ्ग्रो नहोस् भनेर अब यही यो पुल एउटा यहाँ हामीले देख्न पाउँछौँ भने तर अघि पनि हजुरहरूले दृश्य देख्नुभयो होला नवनिर्मित पुल चाहिँ साइडमा बनिरहेको हामीले देख्न सक्छौँ त्यहाँ यो सुध गर्दा तिनवटा पुल भयो होइन भीमभेदीदेखिबाट हामी यता आएपछि तिनवटा पुलमा यो पुल जुन साइडमा चाहिँ नि बनिरहेको छ हामीले देख्न सक्छौँ सायद ठ्याक्कै हामी अघि जुन बाटोबाट आयौँ त्यो बाटोमा ठ्याक्कै पुर्याउनको लागि पुल निर्माण भइरहेको छ भने यो सँगैको फेरि अर्को यो घट्टे खोला पुल भनेपछि यो सुध गर्दा चारवटा पुल भयो यो पुलको चाहिँ नि निर्माण भएको हामीले यहाँ देख्न पाएका छैनौँ यसको पनि अब रिसर्च भइरह होला कहाँबाट पुल निकाल्ने अथवा त्यहीँबाट पुल बनाउने कि भन्ने कुराको रिसर्च भइरह होला र भनौँ न अब यहाँनिर डाइभर्जन त थिएन नि थिएन ऊ त्यहाँबाट पिच पाउँछौँ हामीले अब यो चाहिँ त्यो पुल दुईवटा पुल सँगसँगै भएको र यहाँ जुन यो पहिरो जुन गएको थियो नि अब यो पहिरोलाई यसलाई सम्पूर्ण यो जुन झरेको ढुङ्गाहरूलाई सम्पूर्ण यसलाई सदुपयोग गरिसकेपछि यसलाई निकालिसकेपछि माथि पहिरो आउने ठाउँलाई चाहिँ रोकथाम गरिसकेपछि अनि यसलाई पिच गर्ने भनेर यसलाई छोडिएको रहेछ यो लगभग 500 मिटरको यो दूरी जुन दुईवटा पुलसँग र यो बाटो गएर लगभग 1 किलोमिटर राखिदिउँ न मोटामोटी भने यहाँ फेरि हामीले अघिको जस्तै दमदार पिच हामीले पाइसकेका छौँ ठ्याक्कै हाम्रो यो कुलेखानी प्रथम जलविद्युत केन्द्र भनेर कुलेखानीको प्रथम जलविद्युत केन्द्र चाहिँ यहाँ रहेछ यो बाटो भनौँ न पूर्ण मात्रामा पिच भइसकेको छ मैले भनिहालेँ बिचमा त्यही दुईवटा पुल सँगसँगै रहेको एउटा पुल त निर्माण दिन्छ अब सायद एक दिन महिनामा बनि पनि सक्छ होला र अर्को जुन पुल त्यसको पनि रिसर्च भइरह होला त्यो पुल र त्यो बिचको चाहिँ नि 200-300 मिटरको बाटोलाई चाहिँ नि र यहाँ जस्तै यो बस्ती एरिया स्कुल एरिया स्कुल छ नि त त्यो यहाँ डाइभर्जन पनि राखिएको छ स्कुल भएको कारणले गर्दाखेरि डाइभर्जन पनि राखिएको छ एकदम राम्रो काम हो यो किनभने स्पिड आएको छ भने पनि डाइभर्जन देखेर आफ्नो गाडी सानो गाडी अब ठुलो गाडी त
खासे फरक पर्दैन सानो गाडी भयो भने चाहिँ बम्पर सम्पर उड्न सक्छ के त्यो उनाले स्पीड कन्ट्रोल हुन्छ नि त त्यो उनाले नि ब्रेकर स्पीड ब्रेकर पनि भनिन्छ त्यसलाई हैन भने सम्पूर्ण यो पीज हामीले यहाँ चाहिँ नि पाउँछौ यो बाटोमा पनि सायद पुल बन्नको लागि होला यो बाटोलाई यसलाई पुल बन्न लागा छ यहाँ पुल बनोस चाहियो ए पहिलाको यहाँ थियो होला सायद फलामे पुललाई निकालेर यहाँ पुल बन्दै छ त्यही भएर हामीलाई यहाँ तलबाट चाहिँ नि यो बाटो बनाइयो भनेपछि यहाँ एउटा पुल पनि बन्दैछ ल यहाँ पहिला एउटा पुल थियो जस्तो लाग्छ मलाई र त्यो पुललाई निकालेर पक्की पुल बनाउनलाई चाहिँ नि काम भइरहेको छ भने त्यसैको छेउबाट हामीलाई डाइभर्जन गरिएको छ र यो शुद्ध गर्दा पाँचवटा पुल भयो कन्फर्म छु है म अब त्यहाँ पुल थियो जस्तो लाग्छ मलाई पुल भएको भएर त्यसलाई बाटोलाई त्यो डाइभर्जन गरेर त्यो पुललाई चाहिँ नि पूर्ण मात्रामा निकालिएर अनि पुल काम भइरहेको छ अनि धेरै लामो डाइभर्जन नगरेर त्यसकै तलबाट चाहिँ बाटो बनाएर अनि बाटोलाई पार गरिएको छ भनौँ न एक किसिमले र यो अलिकति बस्ती भएको एरिया बिचमा चाहिँ नि अब यहाँ जुन सबै कुरो मिलाएर वालहरू चाहिँ नि बनाइएर अब यहाँ चाहिँ नि दोस्रो फेजमा भनौँ न पिच हुनको लागि काम भइरहेको छ भनौँ न अब यहाँ भने अब यो बस्ती एरिया बाहेकको जुन खुल्ला ठाउँमा त अलमोस्ट पिच भइसक्यो होला उतापट्टि गइसकेपछि यो यहाँ बस्ती भएको भएर यहाँ चाहिँ नि गरियो भने यहाँ अब जस्तै कन्जस्टेड ठाउँ अलिकति पहिरो गइरहने ठाउँमा यहाँ चाहिँ नि काम भइरहेको छ त्यो जेसिबीले काम गरिरहेको छ र एकछिन यहाँ रोकिदिउँ अब होइन किन जा भनेपछि जाउँला हतार चाहिँ किन भएको होला यो बाइकलाई रोक्नै सक्दैन क्या एकछिन भए पनि र हामी अब यहाँबाट क्लियर भयौँ सायद अब अलिकति अगाडि भनौँ न अर्को पुल बनिरहेको भएर पनि हो कि अब पिच पाउन पनि सक्छौँ हामीले जस्तै भनौँ न मैले अघि पनि भने जहाँ क्लियरेन्स छ त्यहाँ पिच भइसकेको छ पिच पायौँ हामीले यहाँ यहाँ यो पहिरो गएको ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ काम भइरहेको छ त्यसलाई कसरी चाहिने त्यो सुनिश्चित गर्ने त्यसलाई कसरी चाहिने सेफ गर्ने कसरी चाहिने भोलिको दिनमा पहिरो गयो भने बाटोलाई अप्ठ्यारो नपर्ने बाटोलाई डिस्टर्बेन्स नगर्ने हिसाबमा काम भइरहेको छ भने अब यहाँ पिच भइसकेको त छैन तर ग्राभेल हो ग्राभेल पनि पिच भइसकेको छ भनौँ न एक किसिमले र यहाँ पनि एउटा पुल बनिरहेको हुनाले यहाँ चाहिँ सायद अब त्यहाँ सँगै नजिकैबाट डाइभर्जन गर्न नसकिने भएर होला हामीलाई यहाँ तलपट्टि डाइभर्जन गरिएको छ जुन अस्ति पनि हामीले यो डाइभर्जन पाएका थियौँ तर अस्तिनको अलि लामो थियो भने यो चाहिँ अलिक छोटो होला सायद किनभने अगाडिपट्टि माथि हजुरले देख्न सक्नुहुन्छ पुल बनिरहेको छ त्यहाँ एउटा फलामे पुल पाउँथ्यौँ हामीले अहिले त्यो पुल हटाएर अनि अर्को पुल पक्की पुल बन्नको लागि काम भइरहेको त्यहाँ हामीले दृश्य देख्न सक्छौँ भने हामीलाई डाइभर्जन गरिएको छ यहाँबाट तल अब यहाँबाट कहाँ निकाल्छ सायद अब अन्तिम पुल यसपछिको अब एउटा अन्तिम पुल होला र बिचमा जहाँ मैले भनेको थिएँ नि सँगै पुलबाट नजिक भनेर सायद त्यहाँ पुल थियो कि थिएन कन्फर्म छुइनँ म त्यही भएर र अगाडिपट्टि हजुरले देखिरहनु भएको छ पुल त्यो पुल लगभग निर्माण सम्पन्न भइसकेको छ हामीलाई डाइभर्जन गरेर यहाँ तल पठाइयो कि माथिबाट पनि थियो कि म अलिकति धेरै लामो घुमेँ कि आई डोन्ट नो बट भनौँ न यो लास्ट पुल भनौँ न यो लास्ट पुल यो अस्ति नै जुन भैँसेबाट आउँदाखेरि पहिलो पुल हो यो र अहिले हाम्रो यताबाट आउँदाखेरि यो लास्ट पुल हो र यो पुल पनि निर्माण सम्पन्न भइसकेको छ र उताबाट आउने गाडी कहाँ जाँदो रहेछ उताबाट आउने जाने गाडी यता आउँदो रहेछ कि उता जाँदो रहेछ किनभने अघि जहाँ हामीलाई डाइभर्जन गरियो त्यहाँबाट तल झऱ्यो तल झर्ने बित्तिकै सायद फेरि माथि निस्किने बाटो थियो कि मैले त देखिनँ म त्यही भएर यो डाइभर्जनको बाटो आएँ होइन गाडीहरू कुरा देखिन्छ यो टायरको होइन सिधै माथि जान मिल्ने रहेछ त गइरहेको त्यो गाडी सिधै गयो म अलि धेरै लामो डाइभर्जन परेँ जस्तो छ त्यहीँबाट छोटो थियो जस्तो लाग्छ मलाई हुन त यहाँ सावधान पुल निर्माण कार्य हुँदैछ भनेर लेखिएको छ त्यस पुल सञ्चालन भइसकेको छ त्यो होइन र मेरो यो लाइट चाहिँ यो फग लाइट हो मैले हेडलाइट बालिसकेको छु होइन फग लाइट बलिरहेको छ र अब लगभग भनौँ न हाम्रो अब भैँसे त अब आइ नै सक्यो
बीच मा लगाउ भन्नु न 6 वडा त्यो बीचको एउटा पुल थियो कि थिएन त्यो चाहिँ म कन्फर्म छैन पुल त्यहाँ देखिन मैले त्यो पुल चाहिँ बनाउन लागेको छ तर पहिला चाहिँ फलामे पुल थियो कि थिएन भन्ने छैन तर मानौ न एक हिसाबमा कलबर्ट भए पनि त्यो पुल नै भयो त्यो शुद्ध गर्दा 7 वडा पुल बन हुने भयो भन्नु न हाम्रो यो भैंसे भिम्पेती सडक खण्डमा भने अब बत्ती बाल्नु है यस्तो दमदार छ बाट बत्ती हेडलाइट नै बलिरहेछ नि त हेडलाइट आवश्यक छैन अहिले डिम नै ठीक छ र अब हामी भैंसे पुग्यौं र भन्नु न अब यो ठ्याक्कै भैंसेको मुखमा चाहिँ अलमोस्ट उतापट्टि सबै पिच भइसकेछ एक दुई ठाउँमा जस्तै बस्ती भएको ठाउँमा एक एक ठाउँमा अनि पुलहरू भएको ठाउँमा बाहेक अलमोस्ट पिच भइसक्यो हामीले पाका थियौँ भने अब यो ठ्याक्कै भइसकेको मुखमा हामी आइपुग्यौँ र यहाँ पनि चाहिने अब पिच भइसकेछ यहाँ पनि अलिअलि यहाँ चाहिँ पाकी थियो होला कि भनेको यहाँ पनि सम्पूर्ण व्यवस्थापन गरेर अनि पिच गर्ने काम धमाधम यहाँ गरिहालेछ र मैले भने नि अब यो बाटो हाम्रो यो कृष्ण मन्दिरबाट घुमेर जानु पर्थ्यो पहिला भने अहिले कृष्ण मन्दिरलाई यहाँ प्रणाम गरेर हामी सिधै यहाँबाट चाहिने यहाँ पिच भइसकेको छ है यो बाटो नै पिच भइसकेको छ र यसले सिधै हामीलाई पुलमा निकालिदियो यो हो नि त बाटो यो हो अल्टरनेट यो हो विकास होइन अब त हामी यो त्रिभुवन हाइवेमा कनेक्ट भइसक्यौँ यो बाई रोडको बाटोमा र यसले अब हामीलाई 11 किलोमिटर यहाँ ट्राभल गरिसकेपछि हामीलाई सिधै हेटौँडा पुर्याउँछ यो त दमदार नै छ बाटो होइन र भैँसे भिम्फेतीको सडक खण्डको अपडेट हजुरहरूले लिइहाल्नुभयो जुन के छ त भन्दाखेरि अलमोस्ट पिच भइसकेको छ अलमोस्ट होइन कहाँ कहाँ चाहिँ अप्ठ्यारो छ त कहाँ कहाँ चाहिँ भएको छैन त भन्दाखेरि जस्तै बस्ती भएको ठाउँमा पनि काम भइरहेको छ त्यो पनि चाँडै नै पिच हुन्छ भने पुल भएको जुन दुईवटा बिचमा दुईवटा पुल भएको ठाउँमा चाहिँ नै अलिअलि 100-200 मिटर 200-400 मिटर गरेर लगभग 2-3 किलोमिटर सायद होला एक्ज्याक्ट अब त्यो डाटा त थाहा छैन तर 2-3 किलोमिटर मेरो अन्दाजमा पिच घुम्न अब बाँकी छ भने भैँसे भिम्फेती सडक खण्ड पनि अलमोस्ट पिच भइसक्यो फाकेल हुमाने पनि अलमोस्ट पिच भइसक्यो फाकेल हुमाने होइन हुमानेदेखिबाट फर्पिङसम्मको बाटो र हामी ठ्याक्कै अब यो सामरी पुल भनेर सामरीको पुलमा आइपुगेका छौँ र अब यो सामरी पुल कटेर हामी 3 किलोमिटर यात्रा गरिसकेपछि यो त्रिभुवन हाइवेमा यो बाई रोडको बाटोमा हामी हेटौँडा बजार पुग्छौँ चिङ्गम छ सबै ल्याइदिएको नि छोरीलाई है छोरी कान छोरी ल्याइदिएको अनि हजुर छोरी तिमी जुस खाने हो ना बोलाएर नक्कली हेर लाज मानेको हेर लाज मानेको नक्कली जुस खाने ल जुस बदमास के खाने अब केक खाने सही चल्क्या छ ल प्यारी र प्यारीलाई मस्तले धोएर भित्र बाहिर टिलिक तलक पारेर ल्याएर फेरि ठाउँमा ल्याएर पार गरिसकेका छ र यो भिडियोलाई म यहीँ इन गर्नु छु अब जुन भनौँ न मैले हिजो बेलुका बिर्सिएछ भिडियो इन गर्न र ठिकै भयो प्यारीलाई धोइ पखाली गरेको दृश्य पनि हजुरहरू देखाउन पाएँ र फाकेल हुमानेको रोडको अपडेट दिन खोजेको थिएँ मैले होइन र फाकेल हुमानेको बाटो पनि कम्प्लिट अब भनौँ न हुमानेदेखि फाकेलसम्मको बाटो पुनर्निर्माणको काम भइरहेको छ फर्पिङदेखि हुमानेसम्म अलमोस्ट पिच भइसकेको छ भैँसे भिम्फेती सडक खण्ड नै अलमोस्ट लगभग पिच भइसकेको छ होइन भनेपछि अब त्यस भनौँ न काठमाडौँ टु हेटौँडा गर्ने रुटहरूमध्येमा अब कान्ति हाइवे त एउटा दमदार छँदै नै छ त्यो सँगसँगै अब फाकेल हुमानेको बाटो पनि अब दमदार भइसकेको छ र यति नै रह्यो अपडेट र अब फेरि भोलिका दिनहरूमा अब फेरि नयाँ केही ट्रिप मैले गरेँ भने हजुरले नयाँ भिडियो हेर्न पाउनु नै हुनेछ नयाँ भिडियो लिएर आउँछु म उपस्थित हुन्छु भन्ने वाचा गर्दै यो भिडियोबाट चाहिँ अब म बिदा हुन्छु हस्